उहाँले मलाई एक्सेप्ट गर्नुभएको छ यो समाजदेखि जुन होइन अब सबैजना माया दिनुभएको सपोर्ट त्यही नै मेरो लागि सबभन्दा ठुलो गिफ्ट हो। पाँच लाखको चेक मेरो के गरेर खर्च गर्नलाई दिनुभएको एज अ त्यो उसले आफ्नै हिसाबले खर्च गर्छ त्यो हामीलाई त्यो मतलब क्युरेट गर्छु भनेको त फेरि किन गर्ने मान्छेलाई छोरा नभएर कस्तो हुन्छ तपाईँ चाहिँ छोरालाई ऊ गर्ने होस् पाउनुहोस् भनेर भने हामी छोरै जन्माएको पछि चाहिँ नि सबै व्यवहार हेर्दाखेरि छोरीको भएको छ। हजुर ला मैले सुनिनँ कसको बिहा कसको बिहा ओ माई गॉड। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज चाहिँ हामी जन्मदिन विशेष एपिसोडमा छौँ र आज चाहिँ जन्मदिन विशेष कुराकानी गर्नको लागि जन्मदिन मनाउनु हुने अनुपम श्रेष्ठ यानि कि हटी नटी हुनुहुन्छ, त्यसै गरी उहाँको मम्मी हुनुहुन्छ शारदा श्रेष्ठ, त्यसै गरी उहाँको बाबा हुनुहुन्छ टङ्क बहादुर श्रेष्ठ। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू तपाईँहरूलाई पनि। तिनैजना एकदमै राम्रो देखिनु भएको छ, एकदम उज्यालो देखिनु भएको छ, के हो यो कारण? आज बर्थडे विशेष भरै हो यो। धेरै ड्याडी मम्मीको माया सपोर्टले गर्दा नै हो यस्तो भएको। र हटी नटीले चाहिँ होइन यही हप्तामा दुईचोटि बर्थडे किन मनाउनु भएको जनता जान्न चाहन्छ? किनकि अब ट्युजडे थियो मेरो एकचोटि लाइक रियल बर्थडे चाहिँ एकचोटि भनेछु सरी रियल बर्थडे चाहिँ ट्युजडे अनि फ्राइडे चाहिँ सबैजना भ्याउँछ, तपाईँहरू पनि भ्याउनुहुन्छ, मिडिया कर्मीहरू पनि कलाकारहरू पनि, अनि भोलि चाहिँ स्याटरडे भएर रेस्ट पनि हुन्छ भने चाहिँ आज मनाएको ट्याक्टफुल भएर बनाएको। यता मम्मीलाई सोध्छु म होइन, एकदम रातो पहिरनमा एकदमै राम्रै देखिनु भएको छ बेहुली जस्तै होइन, यो ड्रेस चाहिँ आफै चुज गर्नुभयो कि अनुपमले सेलेक्ट गरिदिएको के हो? यो चाहिँ अनुपमले नै बनाइदिएको हो, उसको डिजाइनमा बनाएको। हजुर त्यही हो। बाबाको के छ? बाबाको आफ्नै सिम्पल क्याजुअल हो कि अनुपमकै चोइस हो के हो? यो चाहिँ मेरो व्यक्तिगत आफूले सिम्पल हिसाबले होइन एकदम म चाहिँ के भने अलिकति सिम्पल हिसाबले नै बस्दाखेरि राम्रो हुन्छ कि भनेर मैले आफैले चोइस गरेको अनुपमले होइन। अनुपमले चाहिँ होइन अब लेडिजहरूको त डिजाइन गरिराख्नुहुन्छ होइन, बाबाको यता जेन्ट्सहरूको चाहिँ डिजाइन कतिको गर्नुहुन्छ? अनि म गर्छु केटा मान्छेहरूको पनि। मैले के अरे मेरो मुभी फर्स्ट मुभी जुन आकाशसँग गरेको थिएँ मैले उसको पनि सबै अटायर मैले नै गरेको थिएँ गीतदेखि गीतको अस्ति तिमीसँगको पनि, त्यही भएर गर्छु केटाको युनिसेक्स दुइटै। अनि यो क्राउन पनि लगाइराख्नु भएको छ होइन, चाहिँ के हो आज क्विनको फिल? क्विन आज चाहे म कान्स फेस्टिभलको यहाँ आज ऊ गरिरहेको छु त्यही भएर। हजुर यता मम्मी बाबालाई सोध्छु म होइन, आज अनुपमको जन्मदिन ट्युजडे नै मनाउनु भयो तर आज चाहिँ पार्टी दिँदै हुनुहुन्छ विशेष होइन फिल्म फटनीको लागि, र 15 केक काटे अब आजले 16 32 पुरा लागेर कति वर्ष पुगेँ म अब 33। उहाँ जन्मिँदाको चाहिँ होइन त्यो माहौल कस्तो थियो घरमा उहाँलाई भित्राउँदा होइन, त्यो जन्मेर सानो बच्चा उहाँलाई भित्राउँदा चाहिँ त्यति बेला माहौल कस्तो थियो? मम्मी बाबालाई सोच्छु म थोरै बाबा पनि यता आइदिनु होला होइन टाढा नजानु। अब उसलाई त साँच्चै भन्नु भने दुईवटा छोरा भइसकेको थियो अनि त्यो छोरी जन्मिन्छ कि भनेर जन्माएको थिएँ कि उसलाई, तर ऊ 2-3 महिना 4-5 महिना भइसकेपछि चेक गर्नु जाँदाखेरि छोरै छ भनिदियो मलाई होइन, छोरै छ भनिदियो अनि क्युरेट गर्छु भनेको त फेरि किन गर्ने मान्छेलाई छोरा नभएर कस्तो हुन्छ तपाईँ चाहिँ छोरालाई ऊ गर्ने होस् पाउनुहोस् भनेर भन्यो, तर हामीलाई चाहिँ एकदम चाहना थियो छोरीको, तर छोरा भए पनि छोरी जस्तै भएर जन्मिदियो त्यही हो, एकदम रमाइलो भएको थियो। ऊ बिहानै जन्मेको थियो होइन, ऊ जन्मिँदाखेरि पानी परेको थियो एकदम राम्रो थियो ऊ जन्मिँदाखेरि, साइडमा जन्मिनु भएछ है, बिहानै जन्मेको हो साँच्चै। बाबा के भन्नुहुन्छ अनुपम जन्मिकन चाहिँ होइन बिजनेस वाइज या त फ्यामिलीको होइन यताउति कतिको राम्रो भयो, कतिको लक्षण साबित हुनु भयो? अब अनुपम जन्मेपछि धेरै लक्षणको त्यतिखेर चाहिँ नि हामी यहाँ राजबिराबाट काठमाडौँ आइपुग्यौँ, 6 महिना 7 महिना हुँदाखेरि मैले यहाँ ल्याएको 7 महिनातिर होला ल्याएको, तर म चाहिँ अलिकति खानामा सोखिन भएको सानोदेखि, अनि म चाहिँ खसीको मासु लिनलाई म मोटरसाइकलले चाहिँ म उता चाहिँ नि लिएर म मौली भन्ने ठाउँमा म गएको थिएँ, त्यहाँको चाहिँ अलिक म चाहिँ नि हाकिम हो त्यो ठाउँको, अनि ऊ चाहिँ म गएँ पनि अनि जन्मेछ कि है, अनि बिहानै पक जन्मेछ अनि ऊ जन्माएर उसले चाहिँ मैले बुझेसम्म खट्याभन्दा मुनि गएको थियो अरे कि जन्मेपछि होइन, त्यसरी जन्मेको थियो अरे होइन,
अनि त्यसपछि ऊ जन्मेपछि अनि हामीले चाहिँ नि त्यहाँ गुरुहरूले पनि यो धेरै चाहिँ नि यो चाहिँ लक्कीकै छोरा छ, हामीलाई त छोरा नै भने, अब हामी छोरै जन्माएको, पछि चाहिँ नि सबै व्यवहार हेर्दाखेरि छोरीको भएको छ, तर हामीलाई चाहिएको चाहिँ छोरी नै हो, तर छोरी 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 भन्दा पनि ऊ छोरा भइ छोरी नै भइदियो। अब हामी त एकदम लक्की नै छौँ ऊ जन्मेपछि। अब यो बिजनेस पनि वास्तवमा फर्स्ट आएको काठमाडौँ आएर मैले जुन जन्मथलो मेरो दिक्तेल भए तापनि, तर कर्मथलो काठमाडौँ भयो, तर अनुपम जन्मेपछि हामी काठमाडौँ चाहिँ आएको र ऊ चाहिँ उसको ऊ जन्मेपछि हाम्रो भविष्य चाहिँ अलि अझ राम्रो चाहिँ भएको चाहिँ नि मैले महसुस गरेको छु। अस्तिको जन्मदिनमा त होइन यता मोहिम बाबाको तर्फबाट एकदम ठुलो गिफ्ट आएको थियो होइन, धेरै सम्पत्ति चाहिँ अनुपमको नाममा थियो त्यो दिन। आज चाहिँ के छ बर्थडे गिफ्ट? आई डोन्ट नो लाइक के सरप्राइज दिनुभएको थियो, तर पनि मम्मीले चाहिँ मलाई हिराको औँठी मलाई लिइदिनु भएको छ, तर मेरो साइज बनाउनु पर्ने थियो त्यही भएर अहिले आएको छैन होइन, म सन्डेमा त आउँछ। अनि ड्याडीको चाहिँ मलाई थाहा छैन के छ आज चाहिँ, आई डोन्ट ड्याडी ड्याडी गिफ्ट चाहिँ मैले एउटा चेक दिएको छु, चेक अहिले नै म उसलाई हस्तान्तरण गर्छु। मैले चाहिँ यो पाँच लाखको चेक मेरो के गरेर खर्च गर्नलाई दिनुभएको एज त्यो उसले आफ्नै हिसाबले खर्च गर्छ, त्यो हामीलाई त्यो मतलब छैन, यो गर्नु भन्नेवाला छैन, कहिले पनि पैसा माग्दैन हामीसँग, धेरै जस्तो पैसा माग्दैन उसलाई चाहिँ। वर्षदिन बर्थडेमा चाहिँ हामीले चाहिँ उसलाई चाहिँ पोहोर पनि उसलाई 4 लाख जति पैसा अनि 7 रोपनी जग्गा किनिदिएका थियौँ। अब अहिले त सबै चिज सम्पूर्ण छँदैछ उसलाई होइन, त्यही भएर उसलाई खर्चको लागि चाहिँ 5 लाख रुपियाँ उसको ब्याङ्क ब्यालेन्स गरिदियो भने ढुक्क भयो भनेर, त्यही भएर आज चाहिँ 5 लाख रुपियाँ दिन्छु आज चाहिँ उसलाई। यो 5 लाखले चाहिँ के गर्ने विचार छ अनुपम? त अब प्रायः जस्तो अनुपमको प्रोफाइलहरू हेर्दा चाहिँ एकदम क्लबहरू गइराख्ने होइन, यताउति एकदम हुन्छ नि सोखिन टाइपको हुनुहुन्छ होइन, के छ त्यही क्लब छ? यो ड्याडीले लाइक पैसा लाइक जुन चेक दिनुभयो होइन, त्योभन्दा पनि मलाई जुन उहाँले मलाई एक्सेप्ट गर्नुभएको छ यो समाजदेखि जुन होइन अब सबैजना माया दिनुभएको सपोर्ट, त्यही नै मेरो लागि सबभन्दा ठुलो गिफ्ट हो। मलाई यो लाइक पैसाले चाहिँ नतुल्यो है, किनकि मलाई चाहिने नै म एकदमै मायाको भोगी हो मान्छे एकदमै, अनि त्यही भएर मम्मी ड्याडी नै मेरो लागि संसार हो र उहाँले सपोर्ट गर्नुभएको छ, त्यही नै मेरो लागि ठुलो गिफ्ट हो। मेरो दुनियाँमा आई थिङ्क आई एम भेरी लकिएस्ट पर्सन इन दिस वर्ल्ड जस्तो लागिरहेको छ। अब माया त सपोर्ट गरिराख्नु भएको छ होइन, फाइनेन्सियल सपोर्ट पनि आयो नि त आज होइन, अब यो पैसाले चाहिँ के गर्ने विचार छ अहिले ठ्याक्कै? हेरौँ, अब धेरै क्लबिङ भयो, अब म चाहिँ वर्ल्ड टुर गर्नु पर्ला हो, सुस्थिति पनि छ है त लग्नु भने त डेफिनेटली जान्छु होला नि। यो बर्थडे पार्टी चाहिँ हामीले अनुपमको धेरै अटेन्ड गरिसक्यौँ होइन, लगातार 2 वर्ष भयो, अब बिहाको पार्टी चाहिँ कहिले अटेन्ड गर्ने हो? हजुर ला मैले सुनिनँ, कसको बिहा ओ माई गड, हाम्रोमा रमेश दाई पनि आउनुभयो, वान अफ माई भेरी फाइन, यसै क्रममा चाहिँ होइन एक्टर रमेश सुब्रेती पनि आउनुभएको छ, शुभकामना दिनु, निर्मल शर्मा आउनुभएको छ होइन शुभकामना दिनलाई, के शुभकामनाको 2 शब्दहरू व्यक्त गर्नु? हजार साल जियो, मेनी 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 ह्याप्पी रिटर्न अफ द डे, अनि भन्दै हुनुहुन्छ कतिको मन? आइएम भेरी क्रेजी, यस यहाँ पर्फ्युम कलेक्सन अनि ब्याग कलेक्सन। म क्वेसन सोध्दै थिएँ होइन, बर्थडे पार्टी त धेरै अटेन्ड गरिसक्यौँ हामीले अनुपमको होइन, अब बिहाको पार्टी चाहिँ कहिले अटेन्ड गर्ने हो? मम्मी बाबाले नै भनिदिनुहोस् न के सोच्नुभएको? बिहा भनेको कुरा त होइन, अब उसले सोचेको छैन, उसले सोचे भने उसले गर्छु भने हामीले गरिदिने पनि भन्दैछौँ होइन, अब तर उसले अहिलेसम्म हामीलाई भनेको छैन कि म बिहा गर्छु, म बिहा गरेर बस्छु भनेर भनेको छैन, तर हामीले त भनेको तिमीलाई लाइफको पार्टनर अब कस्तो मनपर्छ, के गर्ने तिमी भन, हामी त्यही अनुसारले चल्छु भन्दाखेरि पनि उसले त्यो कुरा नगर्नुहोस् मम्मी होइन, म जे छु यसैमा खुसी छु, अब कसैले मलाई अब राम्रो गर्यो भने अब मेरो मम्मी ड्याडीलाई मेरो परिवारलाई मलाई बुझ्ने कोही पायो भने म सोचुला न भनौँला, नभए अब म बिहा गर्ने भनेको त मैले सोचेको छैन मम्मी भनेर भन्छ उसले, मसँग धेरै कुरा मिल्छ कि लाइक हुन्छ नि, आई डोन्ट वान्ट टु गेट म्यारिड होइन, अनि लाइक म सधैँभरि उहाँहरूकै उसमा काखमा बसिरहेको, अब आइएम भेरी स्मल होइन, मेरो 2 दाइ हुनुहुन्छ, त्यही भएर पनि लाइक
दे लभ मी सो मच होइन अनि त्यही भएर उहाँहरूले जहिले पनि मेरो बर्थडे सेलिब्रेट गरिदिनुहुन्छ तर मान्छेहरूले जुन अब कमेन्टहरूमा के भनेर कमेन्ट गरिदिन्छ त्यसमा एकदमै दुःख लाग्छ होइन त्यही भएर चाहिँ त्यही नै हो अरू केही छैन यो बर्थडेको माहौलमा चाहिँ होइन यता एक्टर रमेश सुब्रेती पनि आउनुभएको छ होइन र अरू फिल्म फेटर्निटीबाट त कसलाई बोलाउनु भएको छ अनुपमले आफ्नो क्लोज करिश्मा दिजु रेखा दिजु निता ढुङ्गानादेखि अब सबै अनुभव देख्नुभयो हाम्रो कविता दिदी सबैजना आउँदै हुनुहुन्छ हेऱ्यौँ अब को को आउनुहुन्छ इन्भिटेसन चाहिँ सबैजनालाई दिएको छु अब को को आउनुहुन्छ हाम्रो निर्मल दाई पनि आउनुभएको छ आइएम भेरी एक्साइटेड टु सी अहिले त रमेश सरलाई सोध्छु म होइन उहाँलाई आज चाहिँ अब जन्मदिन विशेष यो माहौलमा चाहिँ होइन कस्तो सजेसन दिन चाहनुहुन्छ पहिलो कुरा त म मलाई सबभन्दा जहिले पनि बोलाउनुहुन्छ उहाँले अत्यन्तै आभारी छु किनभने यस्तो माहौलमा आएर मैले शुभकामना दिन पाउँदा आफूलाई पनि भाग्यशाली ठान्छु जसरी पनि मान्छे खुसी हुनुपर्छ है अरू कुनै पनि कुरा अथवा नेचरले हामीलाई कुनै ल्याक गर्छ भने त्यसमा चाहिँ चिन्तित हुनु पर्दैन जिन्दगी भनेको ब्युटिफुल छ जसरी पनि खुसी हुने हो है उसँग त एकदम बेस्ट प्यारेन्ट्सहरू हुनुहुन्छ किन सबैजना यस्तो हुँदैन त्यसै जहिले पनि आउँछु उहाँहरूले चाहिँ हटिनहटीप्रति गरेको माया सपोर्ट यो नै मलाई ठुलो कुरो लाग्छ किनभने धन त सबैसँग हुन्छ तर ठुलो छाती भएको चाहिँ बाबामा हुनुहुन्छ त्यो नै ऊ चाहिँ मलाई लाग्छ अत्यन्तै भाग्यशाली छ सो यसै गरी खुसी भएर जिन्दगी काट्नु हामी अलवेज बिहान छौँ सपोर्टमा जहिले जहिले हामीलाई चाहिँ सम्झिनुहुन्छ हामी आउँछौँ त्यही नै हो यो परिवारलाई चाहिँ होइन श्रेष्ठ परिवारसँग चाहिँ कसरी जोडिनुभयो कहिले जोडिनु अब उहाँलाई त मैले पहिलेदेखि चिन्थेँ उहाँ बुद्धनगर बस्नुहुन्थ्यो होइन उहाँहरू पहिलेदेखि चिन्ने म धेरै उहाँहरूको चाहिँ फ्यामिलीहरूलाई चिन्छु मैले अझ स्पेसली उहाँभन्दा पनि अनि उसँग त धेरै पहिलेदेखि चिन्थ्यो उसँग त अलिक पछि चिनेको हो होइन जसरी जोडिए पनि किनभने संसारमा आइसकेपछि नै एउटा सम्बन्ध बन्ने हो यो क्रममा उहाँसँग समाजसँग एउटा चाहिँ इन्टिमेसी बन्यो एउटा राम्रो सम्बन्ध छ जहिले पनि गाह्रो सालो रमाइलो यस्तो ठाउँमा विशेष गरेर उहाँले सम्झिनुहुन्छ आउँछु म त्यही हो यु नो लाइक वान अफ माई ह्यान्डसम हिरो टप कतिमा पढ्नुहुन्छ वा सो लिस्टमा पढ्नुहुन्छ सो अनि जहिले पनि म भाउजूलाई भन्छु होइन रमेश दाई आई लाइक हिम सो मच अनि भाउजू जहिले पनि जिस्काइ राख्नु यहाँहरूसँग कुराकानी गर्दा एकदमै रमाइलो भयो होइन अनुपम चाहिँ आज होइन जन्मदिनको अब अन्तिममा छौँ हामी होइन यो एपिसोडमा चाहिँ अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई आफ्नो फ्यान्सहरूलाई वेल विसर्सहरूलाई के भन्न चाहन्छ फर्स्ट अफ अल त न्युज फिल्म हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार हटी नहटीको तर्फबाट हृदयदेखि नमस्ते भन्न चाहन्छु र म के भन्न चाहन्छु भन्नाले अहिले जुन हाम्रो कलाकारहरूलाई ट्रोल गरिरहेको छ होइन अनि जे पाए त्यही कमेन्ट गर्नुहुन्छ होइन यदि तपाईँले कला त्यस्तो नराम्रो शब्दहरू चाहिँ प्रयोग नगरिदिनु होला र कमेन्ट गर्दा बेला पनि होइन त्यस्तो चित्त दुख्ने गरी त्यस्तो कमेन्ट नगर्नु होला किनकि सबैजनाले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ त्यो अधिकार चाहिँ सबैजनासँग छ होइन स्वतन्त्रता सबैजनासँग हुनुपर्छ अनि म के पनि भन्न चाहन्छु भन्नाले जस्तै अब हाम्रो नेपाली कलाकारलाई इज्जत गर्नु होला कलालाई इज्जत गर्नु यदि तपाईँले कलालाई इज्जत गर्नुहुन्छ भने कलाकारले पनि कलाकार भन्ने कला भन्ने बित्तिकै कलाकार सबै मिडियादेखि समिट्छ त्यही भएर इज्जत गर्नु न त कला नै नमान्नु त्यति भन्न चाहन्छु म पोजिटिभ यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद धेरै अल्म ल्याउनुहुन्छ होइन थ्याङ्क यू सो मच दिनेजनालाई थ्याङ्क यू तपाईँहरूलाई पनि न्युज फिल्मलाई एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड सेयर न्युज फिल्मलाई अनि मेरो सृष्टिलाई धेरै धेरै माया मामालाई पनि